हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी क्लास 9 को कम्पलसरी म्याथको जियोमेट्री ट्रायंगलबाट लिएर आएका छौँ। लास्ट भिडियोमा हामीले केही सर्ट क्वेशन गरेको थियौँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिंकमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। आज पनि हामी सर्ट क्वेशनतिर जान्छौँ। नम्बर 1, find the value of x and y from the given figure। नम्बर 1 मा हेर्ने यो ट्रायंगल WXY दिएको छ जसमा यो एंगल W यो एंगल 44 डिग्री छ, त्यसैगरी यो x छ अनि त्यसैगरी WX र WY इक्वल छ र हामीलाई यो यहाँबाट x को भ्यालु कति हो भनेर पत्ता लगाउनु भनेछ। यो x को भ्यालु कति हो भनेर पत्ता लगाउनु भनेछ। ल हेरौं कसैले गर्छ यो क्वेशन। ल हेरौं सोलुसन। यसमा के दिएको छ हेर्ने त WX = WY। अब हामीले एउटा थ्योरम जुन हामीले पार्ट 4 मा गरेको थियो जसमा एउटा थ्योरम गरेको थियो थ्योरम 3 जसमा हामीले के गरेको थियो भने बेस एंगल अफ एन आइसोसेलेस ट्रायंगल आर इक्वल। जस्तै यो दुईवटा ट्रायंगल छ, सपोज यो ट्रायंगल छ, सपोज यो ट्रायंगल ABC छ जसमा यदि AB र BC इक्वल भयो भने यसको अपोजिट एंगल भनेको AB को अपोजिट एंगल C र यसको अपोजिट एंगल यो एंगल B यो दुईटा एंगल इक्वल हुन्छ भनेर हामीले गरेको थियो। त्यही तरिकाबाट यसमा पनि यही हो WX र WY इक्वल हुन्छ भने त्यसको बेस एंगल पनि इक्वल हुन्छ। यो दुईटा इक्वल भयो भने यो एंगल Y र यो एंगल X पनि इक्वल हुन्छ। भने यसमा के लेख्न पायो एंगल WXY = एंगल WYZ = X। ल यो X छ त्यसैले यसलाई जुनै पनि एंगल हामीले यस्तो फर्ममा लेख्यो भने जहिले पनि जुन एंगल छ त्यसलाई बिचमा लेख्नु पर्छ। जस्तै यो एंगल B लाई लेखेन मैले एंगल ABC लेख्छु किनभने यो B लाई बिचमा ल्याउनु पर्यो जहिले पनि एंगल लेख्दाखेरि। ल यो भने यो किन भएको किनभने बेस एंगल अफ एन आइसोसेलेस ट्रायंगल। बेस एंगल अफ एन आइसोसेलेस ट्रायंगल। ल अब हेर्नु त यो x भनेपछि यो पनि x हुने भयो। भनेपछि अब सम अफ द ट्रायंगल कति हुन्छ 180 डिग्री जुन हामीले थ्योरम 1 अलरेडी गरिसकेको छ। त्यसैले अब के लेख्न पायो एंगल WXY plus angle WYZ plus angle YWX = 180 degree in a sum of all angles of a triangle। sum of all angle of a triangle कति हुन्छ 180 डिग्री हुन्छ। sum of all angle of triangle त्यसैले यो भएको। अब हेरौं त एंगल WXY भनेको यो एंगल कति छ x छ त्यसैले x प्लस WYZ हैन WYZ भनेको नि x छ यो हामीले अलरेडी लेखिसकेको छ यो पनि x हुन्छ प्लस एंगल YWZ भनेको कति हो यो एंगल हो 44 डिग्री त्यसले लेख्छौ = 180 डिग्री। अब x प्लस x भनेको कति हुन्छ 2x = 180 डिग्री माइनस यो प्लस का माइनस हुन्छ 44 भयो और 2x = 180 minus 44 कति हुन्छ 10 minus 4 6 7 minus 4 3 136 डिग्री हुन्छ। ल अब यसपछि और x = अब यो इन्टु छ उता गएर डिभाइड हुन्छ 136/2 हुने भयो। यो भनेको कति हुन्छ 136/2 भनेको 2 6 12 यहाँ 1 बाकी 2 र 6 भनेको 68 डिग्री रहेछ। भने x को भ्यालु कति आउँदो रहेछ 68 डिग्री। ल यो के हो बेस एंगल अफ आइसोसेलेस ट्रायंगलबाट इक्वल लगाएर हामीले यसको एंगल जुन x अननोन भ्यालु छ x त्यसको भ्यालु निकाल्यौ। यसैले यसको सोलुसन कति आयो 68 डिग्री आयो। ल नेक्स्ट क्वेशन। ल अब हेर्ने यो ट्रायंगल ABC नेक्स्ट क्वेशन ट्रायंगल ABC छ जसमा यो के छ AD र BC परपेंडिकुलर छ अनि त्यसपछि यो एंगल पनि इक्वल छ भने यो पनि आइसोसेलेस ट्रायंगल को कन्सेप्ट रहेछ। ल अब हामीले एउटा थ्योरम पढेको थियो पार्ट 4 मा एउटा थ्योरम पढेको थियो जसमा के पढेको थियो भने द लाइन जसमा के पढेको थियो भने द परपेंडिकुलर फ्रम द भर्टेक्स भनेको भर्टेक्स भनेको ए हो द परपेंडिकुलर फ्रम द भर्टेक्स टु द बेस अफ एन आइसोसेलेस ट्रायंगल बाइसेक्ट द बेस।
भनेपछि यो भर्टिकलबाट आइसोलेटेड ट्रायंगलमा परपेन्डिकुलर ड्र गर्यो भने यो र यो इक्वल हुन्छ भनेर पढेको थियो। त्यस अनुसार यसमा के हुन्छ BD र X इक्वल हुन्छ। त्यसैले यसको आन्सर कति हुने भयो? X BD र DC इक्वल हुने भयो। यसको रिजन चाहिँ के हो? The perpendicular from vertex to the base of an isosceles triangle bisect the base। ल यो थ्योरम हामीले थ्योरम 5 मा पढेको थियो। The perpendicular from vertex to the base of an isosceles triangle bisect the base। यो भर्टेक्सबाट परपेन्डिकुलर यो बेसमा ड्र गर्दाखेरि परपेन्डिकुलर ड्र गर्दाखेरि यो एंगल यो भर्टिकल एंगल यो भने यो भर्टिकल एंगल हो। यो भर्टिकल एंगल हो। यो परपेन्डिकुलर ड्र गर्यो भने आइसोसेलेस ट्रायंगलमा बेसमा यसले के गर्छ? यो बेसलाई बाइसेक्ट गर्छ भनेर हामीले थ्योरम अलरेडी गरिसकेका छौं। त्यही नै यसमा त्यो अनुसार अब के हुन्छ भनेपछि त्यो अनुसार हामीले के पढेको थियो? यो BD र DC इक्वल हुन्छ भनेर पढेको थियो। BD र DC इक्वल हुन्छ भनेर पढेको थियो। अब यहाँ चाहिँ BD भनेको 3 सेन्टिमिटर छ, DC भनेको X सेन्टिमिटर छ भनेपछि त्यस अनुसार के हुन्छ? X भनेको कति भयो? 3 सेन्टिमिटर। यो यसको आन्सर हो। यो हामीलाई सोधेको छ कति हुन्छ भनेर। अब यसमा के AD र BC परपेन्डिकुलर भएको छ, त्यस अनुसार यो भाग है, यो जुन हामीले अलरेडी थ्योरममा गरिसकेको छ। ल नेक्स्ट क्वेशन। ल ट्रायंगल PQR छ जसमा यो दुईटा इन्टरनल एंगल छ अनि यो एंगल PR के भनेको एक्सटर्नल एंगल छ 130 डिग्री। हामीले x को भ्यालु कति हो पत्ता लगाउनु भनेको छ, त्यही लेखौं। ल अब हामीले थ्योरम 2 मा एउटा थ्योरम पढेको थियो। एक्सटर्नल एंगल अफ अ ट्रायंगल इज इक्वल टु द सम अफ टु अपोजिट इन्टरनल एंगल। भनेको मतलब यसमा के भयो? 7x + 6x भनेको 130 डिग्री, किनभने 130 डिग्री एक्सटर्नल एंगल हो, यो दुईटा इन्टरनल एंगल हो। त्यसको थ्योरम 2 मा पढेको थियो हामीले। एक्सटेरियर एंगल अफ अ triangle is equal to the sum of two opposite interior angles। equal to the sum of two opposite interior angle। यो थ्योरम हामीले पढेको थियो। त्यही अनुसार अब ल 7x + 6x भनेको 13x = 130 डिग्री हुन्छ। और x = इन्टु उता छ 13 into x हो, इन्टु उता गरे डिवाइड हुन्छ, 130/13 डिग्री। देयरफोर x भनेको 130/13 भनेको 10 डिग्री। ये इसको आन्सर हो। ल नेक्स्ट क्वेशन नंबर D। यसमा पनि यो पनि सेम क्वेशन नै हो। PQR यो पनि एक्सटर्नल एंगल, यो सेम नंबर C जस्तै हो। यो पनि एक्सटर्नल एंगल इक्वल टु सम अफ टु अपोजिट इन्टरनल एंगल। यसमा के गर्छौ? 2y + y/3 डिग्री इक्वल टु 140 डिग्री। इसको रीजन के हो? एक्सटेरियर एंगल अफ अ ट्रायंगल इज इक्वल टु sum of two opposite interior angles। ल अब यो जोडौं त। यसको एलसीएम दिउ पहिला कति हुन्छ? यहाँ 1 छ, यहाँ 3 हुन्छ। 1 र 3 को एलसीएम 3 हुने भयो। यो 1 ले कति टाइम आउँछ? 3 टाइम। त्यसैले 3 into 2y भनेको 6y हुन्छ, प्लस 3 ले कति टाइम? 1 टाइम। त्यसैले 1 into y भनेको y नै हुन्छ, इक्वल टु 140 डिग्री। 6y + y भनेको 7y हुन्छ। 7y/3 इक्वल टु 140 डिग्री हुन्छ। और 7y इक्वल टु 140 into 3 हुन्छ। और y इक्वल टु कति भयो? 140 into 3/7। 7 * 7 7 20 = 140। देयरफोर 20 into 3 भनेको कति हुन्छ? 60 डिग्री। ये इसको
एन्सर हो। ल नेक्स्ट क्वेसन नम्बर 2 इन ट्रायंगल एबीसी एंगल ए इज इक्वल टू 2x + 20 डिग्री एंगल बी इज इक्वल टू 3x - 20 डिग्री र x भनेको 20 डिग्री हो भने फाइन्ड द मेजर अफ एंगल सी भनेछ। ल यसलाई फिगरबाट ड्रा गरौँ त। जस्तो यो ट्रायंगल छ एबीसी ट्रायंगल छ जसमा यो एंगल ए भनेको 2x + 20 डिग्री छ। त्यसैगरी यो एंगल बी भनेको 3x - 20 डिग्री छ र एंगल सी कति हो भनेर पत्ता लगाउनु भनेको छ। ल अब हेरौँ त एंगल ए भनेको 2x + 20 डिग्री। ल यसमा हामी एंगल बी भनेको 3x - 20 डिग्री। यसमा x भनेको कति दिएको छ 20 डिग्री भन्छ। x को भ्यालु दिएको छ 20 डिग्री। अब यो सल्भ गर्दा एंगल ए भनेको कति हुन्छ त्यसो भए 2 * x भनेको 20 डिग्री प्लस 20 डिग्री 2 * 20 भनेको 40 डिग्री प्लस 20 40 + 20 भनेको कति हुन्छ 60 डिग्री। त्यसैगरी एंगल बी पनि निकाल्नु त 3 * x भनेको 20 डिग्री माइनस 20 डिग्री 3 * 20 भनेको 60 माइनस 20 डिग्री भनेको कति हुन्छ 40 डिग्री हुन्छ। ल अब यसपछि हेर्ने त अब यो दुईटा एंगल त आयो। अब हाम्रो एंगल सी कति भन्ने सोधेछ। अब हामीलाई थाहा छ सम अफ द एंगल अफ ट्रायंगल कति हुन्छ 180 डिग्री। अब त्यही लेख्छु यहाँ नजिक। ल हेरौँ सम अफ अल एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री भनेपछि दैट इज कति हुने भयो एंगल ए प्लस एंगल बी प्लस एंगल सी भनेको 180 डिग्री। और ल अब एंगल ए भनेको कति छ 60 डिग्री यो लेखौँ 60 डिग्री प्लस एंगल बी भनेको कति छ 40 डिग्री त्यो लेखौँ प्लस एंगल सी त हामीले निकाल्नु भनेको छ त्यसैले एंगल सी नै लेखौँ इक्वल टु 180 डिग्री 60 + 40 भनेको 100 डिग्री प्लस एंगल सी इक्वल टु 180 डिग्री हुन्छ। और एंगल सी भनेको 180 डिग्री यो प्लस 100 हो उता गएपछि आरएसतिर गयो भने माइनस 100 हुन्छ। Therefore एंगल सी भनेको 180 - 100 भनेको कति हुन्छ 80 डिग्री। ये हामीलाई सोधेछ व्हाट इज द मेजर अफ एंगल सी भनेपछि एंगल सी को मेजर कति रहेछ 80 डिग्री रहेछ। ल ये यसको आन्सर हो। ल नेक्स्ट क्वेशन इन ट्रायंगल पीक्यूआर ल यो पनि ट्रायंगल ड्रा गरौँ यहाँबाट। ल पीक्यूआर यो ट्रायंगल छ जसमा एंगल क्यूपीआर भनेको मैले अघि पनि भनेको थियो कुनै पनि एंगल लेख्दा यो बीचमा जुन एंगल हुन्छ त्यसलाई नै भन्नु खोजेको। यहाँ बीचमा पी छ त्यसले एंगल पी लाई नै भन्नु खोजेको। क्यूपीआर भनेको यो एंगल हो त्यसले यो कति दिएको छ 45 डिग्री माइनस x। त्यसैगरी एंगल पीक्यूआर भनेको यो एंगल हो यो भनेको कति छ 55 डिग्री प्लस x। हामीलाई सोधेको एंगल पीआरक्यू भनेको यो कति हुन्छ भनेर सोधेको छ। ल अब हेरौँ सोलुसन एंगल क्यूपीआर भनेको 45 डिग्री माइनस x एंगल पीक्यूआर भनेको 55 डिग्री प्लस x। अब एंगल पीआरक्यू भनेको कति हो थाहा छैन। ल अब हामीलाई थाहा छ सम अफ अल एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री भनेको मतलब के हो एंगल क्यूपीआर प्लस एंगल पीक्यूआर प्लस एंगल पीआरक्यू तीनटा एंगल जोडेर कति हुन्छ 180 डिग्री। अब सबैको भ्यालु राखौँ एंगल क्यूपीआर को भ्यालु दिएको छ 45 डिग्री माइनस x प्लस एंगल पीक्यूआर भनेको 55 डिग्री प्लस x प्लस एंगल पीआरक्यू थाहा छैन त्यसैले यतिकै छोड्दियौँ पीआरक्यू इक्वल टु 180 डिग्री। अब 45 प्लस 55 कति हुन्छ 45 प्लस 55 भनेको 5 5 10 4 5 9 5 र 5 10 हुन्छ 1 4 5 9 100 हुन्छ 100 प्लस
गर्छ। सो अब त्यसपछि अब यहाँबाट माइनस एक्स र प्लस एक्स के हुन्छ काटिन्छ, माइनस र प्लस छ काटियो यो, प्लस एङ्गल पिआरक्यू छ त्यो लेखौँ यहाँ, पिआरक्यू इक्वल टु कति छ 180 डिग्री त्यो लेखौँ ल। अब और एङ्गल पिआरक्यू भनेको कति हुन्छ 180 डिग्री माइनस 100 डिग्री हुन्छ, देयरफोर एङ्गल पिआरक्यू भनेको कति हुन्छ 180 माइनस 100 भनेको कति हुन्छ 80 डिग्री ल। यही हामीले सोधेको छ, यसमा एङ्गल पिआरक्यू भनेको कति हो त्यही सोधेको हो, यसैले हामीले फाइन्ड गर्यो ल। नेक्स्ट क्वेसन नम्बर 4, इन द एडजोइनिङ फिगर एबी इक्वल टु एसी र एबी प्यारलल टु सिडी र एङ्गल एबिसी भनेको 65 डिग्री भनेछ, हामीलाई यो एक्स को भ्यालु कति हो भनेर पत्ता लगाउनु भनेछ ल। अब यो दुईटा लाइन त प्यारलल छ, अब हामीले हेर्ने त जस्तै अब हामीले क्लास 6 7 तिर पढेको थियो, यदि दुईवटा लाइन यदि प्यारलल छ, सपोज यो लाइन भनौँ यो दुईवटा लाइन प्यारलल छ अनि यो एउटा यो एङ्गल 65 डिग्री छ, एउटा यो बाहिरको एङ्गल थाहा छैन ल, यो 65 भएपछि यो पनि कति हुने भयो 65 नै हुने, किन यो दुईटा के हुन्छ कोरेस्पोन्डिङ एङ्गल हुन्छ, त्यही अनुसार भनेपछि हामीलाई एक्स को भ्यालु अब यो 65 डिग्री छ भने यो पनि 65 डिग्री हुन्छ, किन कोरेस्पोन्डिङ एङ्गल, र यो एबी इक्वल टु एसी छ भने यो अघि हामीले फर्स्ट क्वेसनमा गरेको थियो बेस एङ्गल अफ आइसोसेलेस ट्रायंगल आर इक्वल भनेपछि यो 65 भएपछि यो पनि 65 हुने भयो, भनेपछि यो एङ्गल थाहा भयो, यो एङ्गल पनि थाहा भयो, भनेपछि यो एङ्गल निकाल्न सकिन्छ, यो एङ्गल थाहा भयो, यो एङ्गल पनि थाहा भयो, यो एङ्गल निकाल्न सकिन्छ, किनभने यो प्लस यो भनेको कति हुन्छ 180 डिग्री, त्यहाँबाट यसैले एक्स को भ्यालु निकाल्न सकिन्छ। अथवा अर्को तरिका भन्छ यसमा यो 65 डिग्री छ, यो पनि कति हुन्छ 65 हुन्छ, अनि यो पनि निकाल्न सकिन्छ, यो निकालिसकेपछि यो र यो के हुन्छ अल्टरनेट एङ्गल हुन्छ, किनभने हामीलाई थाहा छ यसैले यो एङ्गल र यो एङ्गल के हुन्छ अल्टरनेट एङ्गल हुन्छ, यो दुईटा किनभने यो दुईटा लाइन प्यारलल छ, यो दुईटा लाइन प्यारलल छ, यो ट्रान्सभर्सल जस्तो भयो, भनेपछि यो दुईटा के हुन्छ अल्टरनेट एङ्गल हुन्छ, यसैले गर्दा पनि हुन्छ ल। र सजिलो चाहिँ यही हो, यो निकाले गरौँ, त्यो सजिलो तरिका चाहिँ यो हो ल। पहिला सुरुमा सोलुसन के गर्नु पर्यो, एबी इक्वल टु एसी दिएको छ अनि एङ्गल एबिसी भनेको 65 डिग्री दिएको छ र एङ्गल एसीडी भनेको एक्स दिएको छ ल। हामीलाई यो एङ्गल एसीडी निकाल्यो, अब एबी इक्वल टु एसी भनेपछि एङ्गल एबिसी इक्वल टु एङ्गल एसीबी इक्वल टु 65 डिग्री, किन बेस एङ्गल अफ आइसोसेलेस ट्रायंगल, बेस एङ्गल अफ एन आइसोसेलेस ट्रायंगल। अब यो एङ्गल पनि थाहा भयो, यो पनि 65 भनेपछि यो निकाल्ने एङ्गल ए भनेको अब इन ट्रायंगल एबीसी, इन ट्रायंगल एबीसी सबै नाम लेखौँ, एङ्गल बीएसी भनेको फुल नामै लेखौँ, एङ्गल बीएसी प्लस एङ्गल एबीसी प्लस एङ्गल एसीबी इक्वल टु 180 डिग्री, किन सम अफ एङ्गल अफ अ ट्रायंगल ल। अब यो कति भयो ल हेरौँ, अब सबै भ्यालु एङ्गल बीएसी यो थाहा छ नि, त्यसलाई यतिकै लेख्यौँ एङ्गल बीएसी नै लेखौँ, प्लस अब एङ्गल एबीसी कति छ एङ्गल एबीसी 65 त्यही लेखौँ यहाँ 65 डिग्री, प्लस अब एङ्गल एसीबी कति छ हेरौँ, यो पनि 65 छ त्यही लेखौँ यहाँ 65 इक्वल टु 180 डिग्री, और एङ्गल बीएसी प्लस 65 प्लस 65 भनेको 5 5 10 12 and 13 130 डिग्री हुन्छ इक्वल टु 180 डिग्री, और एङ्गल बीएसी भनेको 180 डिग्री माइनस 130 डिग्री, देयरफोर एङ्गल बीएसी भनेको 180 माइनस 30 भनेको 50 डिग्री, भनेपछि एङ्गल बीएसी भनेको कति हुँदो रहेछ 50 डिग्री हुँदो रहेछ ल। अब हामीलाई सोधेको छ एक्स को भ्यालु कति हुन्छ भनेर सोधेको छ,
ल अब कसरी x को भ्यालु निकाल्छौँ? अब हेर्ने यो एंगल जति हुन्छ यो एंगल पनि त्यति हुन्छ भनेपछि x = 50 डिग्री बिङ अल्टरनेट एंगल त्यो लेख्छौँ x = 50 डिग्री ल अब नेक्स्ट क्वेशन हेरौँ इन द गिवन फिगर AC is equal to DC AC is equal to DC छ एंगल DAC यो 50 त्यसपछि एंगल BAC भनेको यो 45 र हाम्रो यो x को भ्यालु कति हुन्छ भने पत्ता लगाउनु भनेको छ ल कसैले गर्छौ ल हेरौँ सोलुसन ल पहिला के त्यसै लेखौँ एंगल DAC भनेको 50 डिग्री त्यसपछि एंगल BAC भनेको 45 डिग्री छ र AC = DC ल अब हेर्नु त यो ट्रायंगलमा ABCD ट्रायंगलमा यो र यो इक्वल छ भनेको मतलब यो एंगल र यो एंगल इक्वल हुन्छ किनभने AC र DC इक्वल छ त्यसैले के लेख्नु पर्यो एंगल DAC = एंगल ADC = 50 degree in a base angle of isosceles triangle अथवा AC = DC मात्र लेखे पनि हुन्छ यसमा ल हेर्ने अब यो 50 डिग्री छ यो 50 डिग्री छ यो एंगल निकाल्न सकिन्छ एंगल ACD निकाल्न सकिन्छ ल हेरौँ इन ट्रायंगल ACD एंगल DAC plus angle ADC plus angle ACD = 180 degree in a sum of angle of a triangle sum of all angles of a triangle सबै एंगल को सम चाहिँ कति हुन्छ 180 डिग्री हुन्छ त्यसैले यो चिन्ह जोड्न पाइयो ल अब यसपछि हेरौँ एंगल DAC भनेको हामीले लेखेको छ अलरेडी 50 डिग्री यो लेखौँ यहाँ 50 डिग्री प्लस एंगल ADC कति छ हेरौँ ADC यो पनि 50 डिग्री छ प्लस एंगल ACD यो थाहा छैन त्यति यसलाई छोडिदिउँ यसलाई यो निकाल्न जरुरी छैन यो निकाल्न जरुरी छैन यसलाई यस्तो गरी गरौँ यो निकाल्न जरुरी छैन यसलाई यस्तो गरी गरौँ हेर्ने त अब यसमा के गर्छौं भने यो इन ट्रायंगल ABD चाहिँ हेरौँ है इन ट्रायंगल ABD हामीले x को भ्यालु निकाल्यो भने त अब हेर्ने त इन ट्रायंगल ABD भनेको कति हुन्छ हेर्ने त एंगल BAD भनेको यो BAD यो एंगल भनेको यो पुरै यो दुईटै एंगललाई जोड्नु पर्यो भनेको मतलब के हो एंगल BAD भनेको के हुन्छ एंगल DAC प्लस यो दुईटा प्लस यो DAC प्लस BAC एंगल BAC भनेको मतलब 50 डिग्री प्लस 45 डिग्री भनेको मतलब 95 डिग्री भनेको यो एंगल 95 अब एंगल BAD मा यो x छ यो निकाल्नु पर्यो यो निकाल्छौं हामीले 95 अब यो पनि निकाल्छौं हामीले यो पनि कति छ यो पनि 50 डिग्री छ भनेपछि यो प्लस यो = 180 डिग्री यो निकाल्न जरुरी छैन यो निकाल्नु पर्दैन यो प्लस यो भनेको 180 डिग्री अब त्यो लगाउँछौं पहिला के लेख्नु पर्यो एंगल ADB प्लस एंगल BAD प्लस एंगल DBA अथवा ABD चाहिँ लेखे पनि हुन्छ एंगल ABD = 180 डिग्री यसको रिजन चाहिँ के हो सम अफ all angles of a triangle ल अब यसपछि एंगल ADB भनेको कति छ ADB भनेको निकालिसक्यो हामीले
एडीबी भनेको 50 डिग्री हो जुन हामीले निकालिसकेको। अब यहाँनिर चाहिँ हामीले एंगल डी एडीसी लेखेको थियो। एडीसी भन्नु र एडीबी भन्नु एउटै कुरा, एंगल डी लाई नै डिनोट गरेको, त्यसैले 50 डिग्री हुन्छ। त्यो लेखौँ यहाँ 50 डिग्री प्लस एंगल बीएडी, बीएडी निकालेपछि हामीले 95, यो लेखौँ यहाँ 95 प्लस एंगल एबीडी, एबीडी भनेको यहाँ x छ, यो x लेखौँ इक्वल टू 180 डिग्री। और 50 प्लस 95, 50 प्लस 95 यो दुईटाले जोड्नु पर्यो, कति हुन्छ 5 0 प्लस 5 5 त्यसपछि 5 प्लस 9 14 145 डिग्री प्लस x इक्वल टू 180 डिग्री और x इक्वल टू 180 डिग्री माइनस 145 डिग्री। देयरफोर x भनेको कति हुन्छ 180 माइनस 45 भनेको 35 डिग्री। भनेपछि x को भ्यालु कति हुँदो रहेछ 35 डिग्री। यो यसको सोलुसन हो। ल नेक्स्ट क्वेशन, in triangle PQR, QR is produced to S. If PQ is equal to QR and angle PQR is equal to 70 degree, find the value of angle PRS. ल हेरौँ त, यो ट्रायंगल PQR छ जसमा के भनेछ यो QR लाई चाहिँ यसमा प्रोड्युस गरेछ, त्यसपछि यो PQ र QR यो दुईटा बराबर बनेको छ र एंगल यो भनेको 70 डिग्री छँदैछ। एंगल PRS भनेको यो एंगल, PRS भनेको यो एंगल हो। यो एंगल कति हुन्छ भन्ने पत्ता लगाउनु भनेछ। ल हेरौँ कसरी गर्छौं। ल यसमा के दिएको छ त्यो लेखौं। पहिला एंगल PQR भनेको 70 डिग्री अनि PQ इक्वल टु QR। ल अब यो दुईटा इक्वल छ भने चाहिँ आइसोलेटेड ट्रायंगल जस्तै भयो। भनेपछि यो दुईटा इक्वल हुन्छ, यसको अपोजिट एंगल यो र यसको अपोजिट एंगल यो, भनेपछि यो दुईटा इक्वल हुने भयो। भनेपछि त्यो लेख्छौं अब एंगल QPR इक्वल टु एंगल PRQ, यो दुईटा एंगल इक्वल हुन्छ किन PQ इक्वल टु QR छ। अथवा बेस एंगल अफ आइसोलेटेड ट्रायंगल लेखे पनि हुन्छ। किन रिजन base angle of an isosceles triangle, base angle of an isosceles triangle are equal हुन्छ। ल अब यसपछि हेर्ने त यो 70 डिग्री भयो। अब यो दुईटा एंगल त इक्वल छ भनेपछि अब यो दुईटा यो अब एंगल निकाल्नु त कति हुन्छ, यो अथवा यो निकाल्नु, यो एंगल निकाल्नु त कति हुन्छ, एंगल QPR भनेको कति हुन्छ। ल इन ट्रायंगल PQR, इन ट्रायंगल PQR ल हेरौँ इन ट्रायंगल PQR तीनटे लेखौँ त के छ एंगल QPR प्लस एंगल PQR प्लस एंगल PRQ इक्वल टू 180 डिग्री। रीजन के हो सम ऑफ all angles of a triangle। ल अब सबै भ्यालु राखौं। एंगल QPR भनेको कति छ थाहा छैन, त्यसले यसलाई एंगल QPR नै लेखौं प्लस एंगल PQR भनेको कति छ 70 डिग्री, त्यो लेखौं यहाँ प्लस एंगल PRQ पनि QPR सँग इक्वल छ, त्यसैले यसको ठाउँमा पनि QPR नै लेखौं इक्वल टू 180 डिग्री। और एंगल QPR प्लस एंगल QPR भनेको 2 एंगल QPR हुन्छ इक्वल टू 180, यो प्लस 70 उता गयो भने माइनस 70 हुन्छ, त्यसैतिर गयो भने। और 2 एंगल QPR भनेको 180 माइनस 70 भनेको 110 डिग्री हुन्छ। और एंगल QPR भनेको यहाँ इन्टु 2 छ, त्यसैतिर डिवाइड बाइ 2 हुन्छ, 110/2 भनेको कति हुन्छ भनेको कति हो 110/2 भनेको कति हुन्छ 55 डिग्री। भनेको यो एंगल कति आयो 55 डिग्री आयो, यो एंगल कति आयो 55 डिग्री आयो। ल अब हामीलाई थाहा छ थ्योरम एक्सटर्नल एंगल भनेको सम अफ टु अपोजिट इन्टर्नल एंगल हुन्छ। भनेपछि यो एंगल भनेको के हुन्छ 55 प्लस 70 भनेको कति हुन्छ, त्यो दुईटाले जोड्ने कति हुन्छ त्यति नै आन्सर हुन्छ। ल
एंगल PRS इक्वल टू यो एंगल भनेको एंगल QPR प्लस एंगल PQR इसको रीजन के हो एक्सटीरियर angle of a triangle is equal to the sum of two opposite interior angles ल अब यो लेखौं त एंगल PRS भनेको कति हुन्छ एंगल QPR को भ्यालु कति छ 55 त्यो लेखौं यहाँ प्लस एंगल PQR कति छ हेरौं PQR भनेको कति छ 70 यो क्वेशनमा दिएको छ यो दुईटा जोडौं 55 प्लस 70 भनेको कति हुन्छ देयरफोर एंगल PRS भनेको 5 7 प्लस 5 भनेको 12 भनेपछि 125 डिग्री रहेछ ल नेक्स्ट क्वेशन इन द adjoining figure if AC is equal to AD is equal to BD भनेको AC AD र BD यो तीनटै इक्वल छ र एंगल ABD यो भनेको 35 डिग्री छ हाम्रो एंगल EAC भनेको यो एंगल कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ ल हेरौं कसरी गर्छौ सोलुसन ल अब यो पहिला सुरुमा हामी यो ट्रायंगल हेरौं त यो ट्रायंगल जसमा AD र BD इक्वल छ भने AD र BD इक्वल भन्नुको मतलब यो एंगल यसको अपोजिट एंगल यो र यसको अपोजिट एंगल यो भने यो 35 भनेपछि यो पनि 35 नै हुन्छ ल पहिला त्यो लेखौं के लेखौं इन ट्रायंगल ABD यसमा के छ AD इक्वल टु BD अब यसको मिनिङ के हो एंगल ABD इक्वल टु एंगल BAD इक्वल टु 35 डिग्री यसको रिजन के हो AD इक्वल टु BD भएको कारणले गर्दाखेरि यो इक्वल भयो अब यो 35 यो पनि 35 भनेपछि यो एंगल हामीले निकाल्न सकिन्छ अथवा यस्तो गरौँ यो दुईटा इक्वल भयो अब यो एंगल भनेको यो एंगल D भनेको एक्सटीरियर एंगल हुन्छ किन यो ट्रायंगल ABD जस्तै यो ट्रायंगल ABD छ यो B यो A अनि यो D छ अब यो भनेको के हो बाहिरको एक्सटीरियर एंगल यो दुईटा इंटीरियर एंगल भनेपछि यो इक्वल टु यो प्लस यो हुन्छ किन एक्सटीरियर एंगल इक्वल टु सम अफ टु अपोजिट एंगल भनेपछि यो एंगल D भनेको एंगल AD C भनेको एंगल ABD प्लस एंगल BAD त्यो लेख्छौ ल एंगल ADC इक्वल टु एंगल ABD प्लस एंगल BAD इसको रीजन के हो एक्सटीरियर एंगल of a triangle is equal to the sum of two opposite interior angles ल अब के भयो एंगल ADC इक्वल टु एंगल ABD भनेको छ ABD भनेको 35 यो लेखौं प्लस एंगल BAD भनेको यो पनि 35 हो त्यसैले एंगल ADC भनेको कति हुन्छ 70 डिग्री ल अब यो ट्रायंगल हेर्नु त ADC ट्रायंगलमा यो र यो इक्वल छ भनेपछि यो एंगल 70 आयो भनेपछि यो एंगल पनि 70 हुन्छ किनभने AD र DC सरी AD र AC इक्वल छ ल त्यो लेखौं एंगल ADC इक्वल टु एंगल ACD एंगल ADC इक्वल टु एंगल ACD इक्वल टु 70 डिग्री इसको रीजन के हो AD इक्वल टु AC ल अब यो दुईटा त इक्वल आयो अब हामीलाई सोधेछ यो एंगल अब यो ट्रायंगल लागि के हुन्छ यो एक्स्ट्रा एंगल इक्वल टु सम अफ टु अपोजिट इंटीरियर एंगल भनेपछि एंगल EAC भनेको कति हुन्छ एंगल ADC प्लस एंगल ACB ल त्यो लेख्छौ भनेको एंगल EAC भनेको के रहेछ एंगल यस्तो तरिकाले गरौँ यो ट्रायंगल ABC मा हेरौँ त ट्रायंगल ABC बाट
ट्रायंगल एबीसी मा यो र यो त जस्तो यो फिगर ड्रा गरेर हेरौँ ल यो ए बी सी छ अनि यो यतातिर एउटा एंगल छ बाहिरको एंगल भयो ल अनि यो दुईटा थाहा छ हामीलाई यो थाहा छ कति 35 डिग्री यो थाहा छ कति 70 डिग्री किनभने यो हामीले 70 डिग्री निकाल्छ यो र इक्वल हुन्छ भने चाहिँ यो 70 डिग्री हुन्छ यो एंगल भनेको कति हुन्छ यो प्लस यो हुन्छ भने त्यही लेख्नु पर्यो एंगल ईएसी भनेको एंगल एबीसी प्लस एंगल एसीबी ल यसको रिजन पनि त्यही हो exterior angle of a triangle is equal to the sum of two opposite interior angles भनेको मतलब एंगल EAC भनेको एंगल ABC भनेको कति हुन्छ 35 डिग्री प्लस एंगल ACB हामीले ACD र ACB भने एउटै कुरा हो यो 70 छ यो 70 लेखौं यहाँ 35 डिग्री प्लस 70 therefore एंगल EAC भनेको कति हुन्छ 5 7 plus 3 भनेको 10 105 डिग्री हुन्छ तपाईलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट एन्ड शेयर यदि तपाईले हाम्रो च्यानल घरमै ट्युसन सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसन क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ धन्यवाद।